ओम जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव। समादरणीय मित्रहरू, समादरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरू समक्ष यो आजको पर्न गएको यो एकादशी व्रत कथाको बारेमा म हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। आजको यो एकादशी भनेको कुनै श्री हरि जबकि असारमा शुक्ल पक्षको एकादशीमा शयन गर्नुभएको थियो भने आज यो कार्तिक शुक्ल पक्षको एकादशीमा भगवान आज उठ्नु भएको छ, जसलाई भनिन्छ हरिबोधनी एकादशी। आज भनेको माता तुलसीको विवाह गर्ने दिन पनि हो। यो आजको व्रत भनेको अत्यन्तै पुण्य एवं अत्यन्तै पावन रहेको छ, जुन एकादशीको व्रत गर्नाले समस्त पापहरू चाहिँ नष्ट भएर जानेछन्। हजुरहरू पनि यो एकादशी व्रत कथा चाहिँ पूर्ण रूपमा सुन्नलाई, श्रवण गर्नलाई नभुल्नुहोला, किनभने यो एकादशी भनेको उनै भगवान श्री हरिको, साक्षात श्री हरिको यो व्रत गर्ने दिन हो र यो भनेको चाहिँ उनै श्री हरिकै उपासना भएको हुनाले यो एकादशी अत्यन्तै महत्त्वपूर्ण एवं अत्यन्तै परम पवित्र रहेको छ। सम्पूर्ण हाम्रो चाहिँ यो शरीरमा रहने, हामीले चाहिँ गर्ने कायिका, वाचिका, मानसिका समस्त पापहरू चाहिँ नष्ट गर्ने जति पनि छन्, यी सम्पूर्णलाई चाहिँ नष्ट गर्नको लागि अत्यन्तै उपयुक्त भनेको यो हरिबोधनी एकादशी हो। त्यसैले श्रद्धालु भक्तजनहरू, हजुरहरूले यो एकादशीको व्रत गर्नलाई नभुल्नुहोला। यो परम पुण्य एकादशीको व्रत गरेर सकेसम्मको पुण्यलाई चाहिँ आर्जन गर्नुहोला। यो आजको एकादशी 2080 साल मङ्सिर महिनाको यो 7 गतेको एकादशी भनेको उनै श्री हरिको एकादशी रहेको हुनाले हजुरहरूलाई म यो जति पनि यहाँ एकादशी महात्म्य छन्, हजुरहरूलाई म बेली विस्तार लगाएर यथा शक्य हजुरहरूलाई श्रवण गराउने नै छु। सम्पूर्णले चाहिँ कथा पुरा सुनेर मात्र जानुहोला। यो एकादशीको व्रत गर्नाले मात्रै, कथा श्रवण गर्नाले मात्रै पनि सम्पूर्ण पापहरू चाहिँ नष्ट भएर जान्छन् भनेर उनी भगवान श्री हरिले बताउनु भएको छ। यो एकादशी व्रत भनेको हजुरहरूले नित्य कर्म सकेर भगवान शालिग्रामलाई स्थापित गरेर अनि उनी शालिग्रामको पूजा गर्ने समय रहेको छ। अनि भगवानलाई स्नान, शालिग्राम भगवानलाई स्नान गराएको त्यो तीर्थ जल, त्यो पञ्चामृत ग्रहण गरेर अनि त्यस पछाडि व्रत तीर्थ जल अनि चरणामृत ग्रहण गरेर व्रतलाई प्रारम्भ गर्ने, अनि सन्ध्यामा भगवानको आरती, पूजा आरती गर्ने, अनि त्यस पछाडि भोलिपल्ट पनि त्यसै गरी भगवानको सेवा गरेर व्रतको उद्यापन गर्नुभयो भने हजुरहरूले अनन्य पुण्य फल प्राप्त गर्नुहुन्छ। सकेसम्म भनिएको छ यो व्रत गर्दाखेरि केही पनि नखाइकन गर्ने, त्यो पनि सकिँदैन। जल पान गर्ने सकिँदैन, दुध पान गर्ने, घिउ मात्रै पान गरेर बस्ने सकिँदैन, एक साग फल खाने, दुवै साग फल खाने त्यो पनि सकिँदैन, एक साग भोजन गर्ने त्यो पनि सकिँदैन। शुद्ध भोजन गरेर व्रत बस्नलाई पनि सकिन्छ। अझ भनिएको छ बालकलाई, वृद्धलाई र रोगीलाई बालक, वृद्ध र रोगीले चाहिँ एकादशी व्रत, कुनै पनि व्रत गर्दाखेरि भोजन गरेर पनि बस्नु सक्नुहुन्छ भनेर शास्त्र आदिले चाहिँ बताएका छन्। त्यसैले गर्दा ढिला नगरिकन शुभारम्भ गरौँ हाम्रो यो एकादशी व्रत कथालाई। हजुरहरू पनि तन मन वचनलाई एकत्रित गरेर, आफ्नो बाणीलाई एकत्रित गरेर उनै भगवान श्री हरिको नामलाई स्मरण गर्दै यो एकादशी व्रत कथा चाहिँ श्रवण गर्नुहोला। बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको जय हो। ओम श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसत मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्।
अमरि कबरि भारा भ्रमरि मुखरि कृतं दूरी करोतु दुरितं गौरी चरण पंकजम अविरलमल दवज निवहम भ्रमर कुलानित सेवित कपोलम अभिमत फलदातारम कामेशं गणपतिं वन्दे मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय जय श्री राधे रमण हरे जय जय नवल किशोर जय गोपी चितचोर प्रभु जय जय माखन चोर। बोलो माखन चोर भगवान को कृष्ण कन्हैया लाल को जय। आज को एकादशी व्रत उत्सव को जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् अब आजको यो परम पावनी परम पुण्यदायी मोक्षदायी एकादशी उनै श्री हरिको वर्णन गरौँ, कथा श्रवण गरौँ। यो कथा उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भएको थियो। कस्तो प्रकारले श्रवण गराउनु भयो त भन्दा, जब ती नैमिषारण्य नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरू विश्व शान्तिका निमित्त यज्ञ गरिरहनु भएको थियो। हजारौं वर्षसम्म यज्ञ चलिरहने थियो। त्यस्तो प्रकारको यज्ञ गर्नुभएको थियो। त्यो यज्ञमा साक्षात यमराजले पनि वरदान दिएका थिए कि सौनक महाराजलाई कि जबसम्म हजुरले यज्ञ गर्नुहुन्छ तबसम्म म कसैलाई पनि यहाँबाट लिएर जान्न भनेर यमराजको वरदानलाई प्राप्त गरेर हजारौं वर्षसम्म चलिरहने यज्ञ गरिरहनु भएको थियो। त्यो यज्ञ गर्दा गर्दा अब ती ऋषिहरूको मनमा यस्तो कुरा उब्जनी हुन लाग्यो कि अब त हामीले केही कथा भगवानको बाणीहरू भगवानका कथाहरू श्रवण गर्न पाए पनि हुन्थ्यो, भगवानको महिमाको कथा श्रवण गर्न पाए पनि हुन्थ्यो भन्ने जब मनमा इच्छा लाग्यो। जब भनिन्छ भगवानको इच्छा कथा श्रवण गर्ने इच्छा लाग्ने बित्तिकै भगवानले कुनै न कुनै माध्यम हामी माझमा पठाउनुहुन्छ। त्यति नै बेलामा परबाट आउँदै हुनुहुन्थ्यो सुतजी महाराज। सुतजी महाराज त्यहाँ तीर्थाटन गर्दै गर्दै आइपुग्नु भएको देख्ने बित्तिकै सम्पूर्ण ती ऋषिहरूले आफ्नो स्थानबाट उठेर अनि स्वागत गर्दै त्यो सभाको बीचमा लगेर एउटा सुन्दर व्यासासनमा बसाउनु भयो। अनि भन्न लाग्नुहुन्छ, हे महाभाग्यशाली हे सुतजी महाराज, हजुरले हामीलाई सबैको कल्याण चाहने, हजुरले यस लोकमा र परलोकमा पनि मुक्ति दिलाउने वाला अनेक कथाहरू हामीलाई श्रवण गराउनु भएको छ। कयौं चोटि हामीले हजुरका मुखारविन्दबाट कथा श्रवण गरेका छौँ। अब यो पटक हामीलाई उनै प्रभुको हरिको महात्म्यको कथालाई श्रवण गराउनुहोस्। एकादशी महात्म्यको कथा हामी श्रवण गर्न चाहन्छौँ भनेर विनयपूर्वक भन्न लागे। तब ती सुतजी महाराजले पनि सम्पूर्ण ती सौनकादि 88,000 ऋषिहरूलाई एकसाथ प्रणाम गर्दै अनि भन्न लाग्नुहुन्छ, हे महाराज, अघि राजा अनेक ऋषिहरूलाई चाहिँ सुनाउनु भएको, ऋषि मुनिहरूले सुनाउनु भएको कथाहरू भगवान श्री कृष्णले अर्जुन सहित 5 पाण्डवहरूलाई सुनाउनु भएको अनि वेदव्यासजीका मुखारविन्दबाट मैले सुनेको कथा, सोही कथामा हजुरहरूलाई श्रवण गराउँछु। हजुरहरू चिन्ता नमान्नुहोस् भनेर ती सौनकादि गरिएका 88,000 ऋषिहरूलाई कथा श्रवण गराउन लाग्नुभयो। अनि
यहाँ पनि म हजुरहरूलाई श्रवण गराउन गइरहेको छु, सावधान भएर श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, ओम श्री नराय नमः, ओम श्री नरोत्तमाय नमः, ओम श्री देवी सरस्वत्यै नमः, ओम श्री व्यासाय नमः। सौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउन लाग्नुहुन्छ। ओम हराय नमः। सर्वे श्रोता र सावधान भवन्तु। हे ऋषिश्वरहरू, म हजुरहरूलाई अब यो कथा श्रवण गराउन गइरहेको छु भनेर अब यहाँ भन्न लाग्नुहुन्छ कि आजको यो कार्तिक शुक्ल पक्षको एकादशी कथा म हजुरहरूलाई श्रवण गराउँदछु। यो कथा उनै ब्रह्माजीले श्रवण गराउनु भएको नारद मुनिलाई अब यहाँ भन्न गइरहनु भएको छ। प्रबोधन्याम समाहात्म्य पापाग्नं पुण्यवर्धनम मुक्तिप्रदम सुबुद्धीनाम शृणुस्व मुनिसत्तमा। हे मुनिहरूमा श्रेष्ठ नारद मुनि, यो प्रबोधनी एकादशीको व्रतको महात्म्य सारा पापलाई हार्ने र भयभरका पुण्यलाई बढाउने तथा असल बुद्धि भएकाहरूलाई मुक्ति समेत दिलाउने वाला हुन्छ। त्यसबारे अब म तिमीलाई श्रवण गराउँछु, राम्रोसँगले सुन्नु। हे विप्रेन्द्र नारद, जबसम्म भन्नुहुन्छ कि तावद् गर्जन्ति तीर्थानि यसमुद्रं सरांसि च यावत् प्रबोधने विष्णोस्तीर्थानि याति कार्तिकी। तावद् गर्जन्ति विप्रेन्द्र गंगाया गंगा भागीरथी चितौ यावन्न याति पापाग्नि कार्तिके हरिबोधनी। भन्नुहुन्छ कि जबसम्म गंगा भागीरथी जबसम्म पृथ्वीमा गंगा भागीरथी रहन्छन् तबसम्म गर्जना गर्छिन्। जबसम्म कि सारा पापलाई हरण गर्नेवाला हरिबोधनी एकादशी कार्तिक महिनामा आउँदैन, त्यसै गरी जबसम्म समुद्रका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू तबसम्म गर्जन्छन् जबसम्म कार्तिकमा विष्णु भगवान जागा हुने उनको तिथि हरिबोधनी एकादशी आउँदैन। भन्नुहुन्छ हजारौं अश्वमेध यज्ञ गरेको फल र सैकडौं राजसूय यज्ञ गरेको फल मनुष्यले केवल यो हरिबोधनी एकादशीमा गरेको एउटै उपवासले नै प्राप्त गर्दछ। तब नारद मुनि भन्न लाग्नुहुन्छ, एक भुक्तेन किं पुण्य नक्त भोजने उपवासेन किं पुण्यम तन्मे ब्रूहि पितामह। हे पितामह, एक दिनमा एक छाक मात्र खानाले के पुण्य हुन्छ? रातिमा मात्र खानाले के पुण्य हुन्छ? अथवा उपवासेन किं पुण्य तन्मे ब्रूहि पितामह, खाँदै नखानाले उपवास गर्नाले के पुण्य हुन्छ? हे पितामह, त्यो कुरा मलाई बताउनुहोस्। भनेपछि तब ब्रह्माजी भन्न लाग्नुहुन्छ, एक भुक्तेन जन्मोक्तम नक्तेन द्विजनुर्भवम सप्त जन्म भवम पाप मुपवासे न नश्यति। कि हे ब्रह्माजी, हे नारद मुनि, एक छाक मात्र खानाले एक जन्मको, रात्रि मात्रले खानाले 2 जन्मको र पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएका सम्पूर्ण पापहरू क्षणभरमै नाश भएर जान्छन्। हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ, जुन पाइँदै नपाइने छ र जो तिनै लोकमा देखिँदै नदेखिने र आफूले चिताउँदै नचिताएका वस्तु पनि हरिबोधनी एकादशीले दिन्छ। मेरु र मन्दराचल जस्ता थुप्रा जो पापहरू छन्, सारा पाप हर्ने यो हरिबोधनी एकादशीको एउटै उपवासले सम्पूर्ण पापहरू खरानी भएर जान्छन्। हजारौं वर्षदेखि कमाएका थुपारी रहेका जो दुष्कर्म छन्, ती सबै हरिबोधनीमा
गरेको रात्रि जागरामले नै जस प्रकार रुवाको सिरकलाई आगोले डढाउँदछ त्यसै गरी नै भस्मीभूत पारिदिन्छ। उपवासं प्रबोधिन्या य करोति स्वभावत विधिवन् मुनि शार्दूल यथोक्तं लभते फलम्। हे नारद मुनि, जो जन आफ्नो इच्छाले वा श्रद्धाले विधिपूर्वक प्रबोधनीमा यो हरिबोधनी एकादशीको उपवास गर्दछन् रहन्छन् भने उसले पुरा कहे मुताबिकको पुण्य फल प्राप्त गर्दछ। जो मनुष्य कहे मुताबिक विधिपूर्वक असल पुण्य कर्म गर्दछ, हे मुनि श्रेष्ठ नारद, त्यो मनुष्य थुप्रै पुण्यलाई प्राप्त गर्दछन्। मेरु पर्वत जस्तो जत्रो ठुलो पुण्य फल प्राप्त गर्दछन्। हे नारद मुनि, जो जन विधिहीन भएको मनमा पुण्य कर्म गरेर मैले भलै मेरु पर्वत जत्रो ढेर लगाओस्, त्यसले एक रत्ती पनि त्यस धर्मको फल पाउँदैन। सन्ध्या नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, ईश्वर नमान्ने, नास्तिक वेदका निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने, यस्ता पापीका शरीरमा धर्म कहिल्यै पनि रहँदैन। परदार रते मूर्खे कृतज्ञे वञ्चके तथा धर्मो न तिष्ठते देहे एतेषामपि देहिनां। त्यस्तै अर्काको स्त्रीमा भोग गर्नेवाला, पटमूर्ख, कृतज्ञ, महाठग जो जन छन्, यस्ता प्राणीका शरीरमा पनि धर्म कहिल्यै पनि टिक्दैनन्। त्यस कारणले गर्दा हे नारद मुनि, ब्राह्मण होस् वा शूद्र होस्, जसले चाहिँ अर्काको स्त्रीमा कुदृष्टि गर्दछ भने अनि अर्काको स्त्रीलाई चाहिँ हरण गर्दछ भने ती सम्पूर्ण चाण्डाल्य तुल्य हुन्छन्। परस्त्री अथवा कोही पनि होस्, उसले चाहिँ मनबाट पनि कुदृष्टि लगाउनु हुँदैन, त्यो वंश सहित नै नाश हुन्छ। जो अधर्म छन्, जसले चाहिँ नास्तिक छन्, त्यस्ताको सन्तान हुँदैनन्। जन्मभरि कमाएका पुण्य पनि रहँदैन। यस प्रकारले गर्दाखेरि गुरुका साथमा वा ब्राह्मणका साथमा जो जन घमण्ड गरेर रहन्छन्, त्यसको पुण्य कर्म तुरन्त नै नाश हुन्छ र त्यस्तो जन जीवनमा धन वा सन्तति प्राप्त गर्न सक्दैनन्। सदाचार नगर्ने मानिसहरूको, वेश्यागमन गर्ने पुरुष तथा स्त्रीहरूको, दुष्ट सङ्गत गर्ने, दुष्टको सङ्गत गर्ने, सेवा गर्ने, त्यस्ता मनुष्यको मुख देख्ने बित्तिकै पनि धर्मले चाहिँ आफ्नो शिरलाई अर्कोतिर लग्दछ। हे राजन, पतितै सहसङ्गम च तद्गृहे गमनम तथा ये कुर्वन्ति नृपश्रेष्ठ ते गच्छन्ति यमालय। जो जन पतित नीचहरूका सङ्गत गर्दछन् तथा उसको घरमा गइरहने गर्दछ, त्यस्ता जन अवश्य नै नरकमा जान्छन्। हे बाबु नारद, स्वागत आसनले, भोजनले जुन मनुष्यको धर्म नष्ट भएको छ अनि तिनीहरूको कीर्ति, आयु, सन्तान र सुख सबै नष्ट हुन्छ। जो अधम मनुष्यहरू साधुहरूको अपमान गर्दछन्, ती त्रिवर्ग यानि कि धर्म, अर्थ, काम आदिका चाहिँ फलले हीन भएर रहन्छन् अनि तिनीहरू चाहिँ नरक रूपी आगोले डढाइरहन्छन् ती व्यक्तिहरूलाई। जो अधम मनुष्यहरू साधुहरूको अपमान गरेर रमाउँदछन् र जो मूर्खहरू त्यस्ता अपमान गर्नेलाई रोक्दैनन्, त्यस्ता ती मनुष्यहरूले नै आफ्नो कुल नाश भएको देख्दछन्। भ्रष्ट आचार विचार हुने जो जनको चुगलीखोर गर्दछन् अनि जो चाहिँ महामूर्ख, सठको शरीरले जति सुकै दान हवन गरे पनि उसले चाहिँ असल गतिलाई प्राप्त गर्दैन।
असल गति प्राप्त कसरी गर्दछन् त भन्दा तिनीहरूले सम्पूर्ण कर्म चाहिँ अबबाट गर्दिन है भनेर एकादशीको व्रत गरेर त्यो कर्म आइन्दाबाट गरेनन् भने मात्र त्यो असल गतिलाई प्राप्त गर्दछन्। फेरि पनि तिनीहरूले चाहिँ गरे त्यस्तै काम खराब काम गरे भने तिनीहरू पहिलेका पाप सहित पुनः नरकमा जान्छन्। त्यस कारणले आफ्नो मनुष्यले कल्याण हुने नहुने तथा लोकद्वारा निन्दा गरिने कुनै पनि काम गर्नु हुँदैन। सबैले सधैँ सदाचारी भएर रहनु पर्दछ, जो गर्दा धर्म नाश नहोस्। जो मनुष्य तन मन वचनले म चाहिँ एकादशीको यो हरिबोधनी एकादशीको व्रत गर्दछु भन्ने ध्यान गरिरहन्छ अर्थात् चिताइरहन्छ, त्यस्ता जनका 100 जन्म पहिलेदेखिका पापहरू पनि विलीन भएर जान्छन् भनेर भन्नुहुन्छ। समतीतं भविष्यं च वर्तमान कुलायुतं विष्णु लोकं नयत्यासु प्रबोधिन्यां तु जागरे। जो व्यक्तिहरू यी हरिबोधनी एकादशीको रातभरि जागरण गर्दछन् त्यसले आफ्ना त्यस पुण्यले बितेका आउने र भइरहेका अर्थात् पिछाडिका अगाडिका र वर्तमान 10-10 हजार आफ्ना चाहिँ वंशजलाई तुरुन्त नै विष्णु लोकमा पुर्याउँदछन् भनेर भन्नुहुन्छ। अनि पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटेका उसका पितृहरू खुसी हुँदै सजधजका लागि साथमा विष्णु लोकमा निवास गर्दछन्। जुन मनुष्यले ब्रह्महत्या आदि गरेर घोर पाप गरेको भए तापनि उसले यदि हरिबोधनी एकादशीको रातभरि जागरण गर्दछ भने उसका सम्पूर्ण पापहरू धोइएर हे मुनि त्यो जन निष्पाप भएर रहन्छ। दुष्प्राप्यम यत् फलं रम्यै अश्वमेधादिभिर्मखै प्राप्यते तत्सुखेनैव प्रबोधिन्यां तु जागरे। जो व्यक्तिले पुण्य फल विधि पूर्वक गरिएका अश्वमेध आदि यज्ञहरू पनि पाउन कठिन छ, त्यो पुण्य फल केवल हरिबोधनीमा व्रत पूर्वक रातभर जागरण गर्नाले मात्र पनि त्यो फल प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। मनुष्यले अनेक कर्म गरेका पापहरू तीर्थमा डुबुल्की मारेर स्नान गरेर जुन स्नान गरेर चाहिँ जुन फल प्राप्त हुन्छ, गाई दान गर्नाले, जग्गा दान गर्नाले अनि त्यसै गरी चाहिँ सुवर्ण दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल केवल हरिबोधनी एकादशीको रातभरि हरिको कीर्तन गर्दै जागरण गर्नाले त्यो फल प्राप्त हुन्छ। हे मुनि शार्दूल, मुनि श्रेष्ठ, हे नारद मुनि, त्यसै कारणले गर्दाखेरि जात स एव सुकृति कुलं तेनैव पावितं कार्तिके मुनि शार्दूल कृतायेन प्रबोधनी। हे नारद मुनि, त्यही नै पुण्यात्मा जन्मिएको हो, त्यसैले नै आफ्नो कुललाई पवित्र पार्दछ। जसले कार्तिक महिनामा हरिबोधनीको विधि पूर्वक व्रत पूजा जागरण गरेको छ, यानि कि कार्तिक शुक्ल पक्षको एकादशीको व्रत गरेको छ भने त्यो व्यक्तिकै जन्म चाहिँ सफल भएको हो भनेर भन्नुहुन्छ। जस्ता मनुष्यको मृत्यु निश्चित छ, त्यस्तै एक दिन धन नाश हुनु पनि निश्चित छ। हे मुनि श्रेष्ठ, यस्तो कुरा जानेर अवश्य नै विष्णुको दिन भनेको हरिबोधनीको व्रत पूजा जागरण गर्नु पर्दछ। तिनै लोकमा जो कोही यानि भयभरका तीर्थहरू जति पनि छन्, ती सबै तीर्थहरू त्यसका घरमा सदा रहन्छन्। जो जन राम्रोसँगले विधिपूर्वक एकादशी व्रत गर्दछन्, हरिबोधनी एकादशीको व्रत गर्दछन् भने सारा कर्मलाई त्यागेर पनि
चक्रपाणी हरि भगवानको प्रसन्नताका लागि अर्थात् हरि भगवान प्रसन्न पार्नका लागि अति नै सुन्दर जुन यो एकादशी व्रत छ, हरिबोधनी एकादशीको व्रत कार्तिक शुक्ल पक्षको एकादशीमा गर्नु पर्दछ। त्यही जन ज्ञानी हो, जो जन योगी हो, जो जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो, जसले मृत्युलोकको सुख भोग र मरेपछि मोक्ष पनि त्यसैको रहन्छ, जसले हरिबोधनी एकादशीको व्रत गर्दछ। धर्म अर्थ अर्थात् धर्मको तत्त्वलाई दिनेवाला यो हरिबोधनी एकादशी विष्णु भगवानको अत्यन्त प्रिय एकादशी छ। जीवनमा एकैपल्ट पनि यसको व्रत गर्यो भने त्यो मनुष्य मुक्तिको भोगी हुन्छ। हे नारद मुनि, प्रबोधनी एकादशीको व्रत गरेपछि त्यो व्रत गरेपछि फेरि उसले चाहिँ यो गर्भमा आउनु पर्दैन। त्यसकारण अरू सबै धर्मलाई छाडेर पनि त्यस दिन हरिबोधनीको व्रत मनुष्यले गर्नु पर्दछ। कर्मले, मनले, वचनले जुन पाप आजसम्म थुपारिरहेको छ, त्यो पाप हरिबोधनी एकादशीको व्रत गर्नाले गोविन्द भगवानले त्यसलाई चाहिँ ती सम्पूर्ण पापहरू गङ्गा माताका साथमा बगाइदिनुहुन्छ भन्नुहुन्छ। हे बाबु नारद, स्नानं दानं जपो होमो समुद्दिश्य जनार्दनम नरेर्यत् क्रियते वत्स प्रबोधिन्यां तदक्षयम्। हे बाबु नारद, हरिबोधनी एकादशीमा जनार्दन भगवानको उद्देश्य गरेर अर्थात् उहाँको नाममा मनुष्यहरूले जो स्नान गर्दछन्, स्नानं दानं जपो होम, स्नान गर्दछ, दान गर्दछ, जप गर्दछ अनि होम आदि गर्दछन् भने त्यो सब यानि कि कहिले पनि ननासिने समान हुन्छ, अक्षय समान हुन्छ। जो मनुष्यहरू हरिबोधनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछ, ती जनहरू 100 जन्मदेखि थुप्रिँदै आइरहेको पापबाट पनि छुटकारा प्राप्त गर्दछन्। हे पुत्र नारद, यो अत्यन्त ठुलो व्रतले ठुला ठुला पापका समूहहरूलाई पनि नाश गरिदिन्छ। तसर्थ विष्णु भगवानको जागा हुने दिन हरिबोधनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास गर्नु पर्दछ। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रती मनुष्य सारा दिशाहरूलाई पनि जलजली पार्दै हरि भगवानको धाममा सरासर जान्छन्। हे ऋषि मुनि, हे नारदजी, कर्तव्यैष प्रयत्नेन नरैकान्तिमभिप्सुभि एकादशीं ऋषि श्रेष्ठ कार्तिकेतु प्रबोधिनीम। कार्तिक शुक्ल पक्षमा पर्ने यो प्रबोधनी एकादशी हरिबोधनी एकादशीलाई कान्ति वा कीर्ति चाहने मनुष्यले परिश्रम पूर्वक पनि यसलाई नै व्रत गर्नु पर्दछ। जस प्रकार नारद मुनि बालक अवस्थामा हामीले गर्ने पापहरू, यौवन अवस्थामा गर्ने पापहरू बुढो भएपछि जुन सैकडौँ पापहरू छन्, सैकडौँ जन्मदेखि थुप्रिरहेका पापहरू छन्, सबै पापहरू थोरै होस् अथवा धेरै होस्, हे मुनि श्रेष्ठ नारद, सुनेको होस् वा जस्तो प्रकारले पनि नसुनेको होस्, अनि हामीले गर्ने एकदम सुकेको पाप होस् या त गिलो ताजा होस् अथवा एकदम गुप्त पाप होस्, त्यो सबै पापहरू हरिबोधनी एकादशीको दिन भक्तिपूर्वक गोविन्द भगवानको पूजा गर्नाले त्यो पूजनले सफा पारेर पखालिदिन्छ। यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नेलाई हरिबोधनी एकादशीले धनधान्य थुपारिदिनुहुन्छ, पुण्य बढाइदिनुहुन्छ, ठुला ठुला पाप हटाइदिनुहुन्छ। यदि कसैले भक्तिपूर्वक यसको उपासना गर्यो भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदैन।
जबसम्म सूर्य चन्द्रको ग्रहणमा गरिएका दान ध्यान जपको फल बताइएको छ ती सम्पूर्ण फलहरू प्रबोधनी यानि कि हरिबोधनी एकादशीको रात्रिमा जागरण गर्नाले त्यो भन्दा पनि 1000 गुणा फल प्राप्त हुन्छ। प्रबोधनीमा जो स्नान गर्दछन्, जो दान गर्दछन्, जो होम जप गर्दछन्, तिनीहरूले हरिको पूजा गरिरहन्छन्। ती सम्पूर्ण चाहिँ करोडौं गुणा बराबर फल प्राप्त हुन्छ भनेर बताइएको छ। जन्म प्रवृत्ति यत् पुण्यम नरेणाभ्यर्जितं भवेत् वृथा भवति तत्सर्वं कृत्वा कार्तिक व्रतम। जन्मदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ त्यो सबै पुण्य यदि उसले हरिबोधनीको व्रत गरेन भने बेकार हुन्छ। जो मनुष्य विष्णुको व्रत पूजा आजा नगरिकन कार्तिक महिनामा बिताउँदछ भने उसले जन्मदेखि आर्जन गरेका पुण्यको फल हे नारद मुनि उसले प्राप्त गर्दैन। हे विप्रेन्द्र, हे ब्राह्मण नारद, त्यस कारणले तिमीले परिश्रम पूर्वक पनि सबै कामना यानि चाहेको कुरा पूरा गरिदिने देवताका पनि देवता भगवान जनार्दनको नारायणको उपासना व्रत गर्ने गर। विष्णु भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिक भरि अर्काको अन्न त्याग्नु पर्दछ, खानु हुँदैन। हे बाबु नारद, कार्तिक महिनामा अर्काको अन्न खानाले हाम्रा चाहिँ पुण्यहरू नाश हुँदै जान्छन्। त्यो पुण्यलाई पुनः प्राप्त गर्नको लागि यो एकादशीको व्रत भने अवश्य पनि गर्नु पर्दछ। त्यस कारणले कार्तिकमा सत्शास्त्रको कथा श्रवण गर्नाले, मधुसूदन भगवानको कथा श्रवण गर्नाले भगवान प्रसन्न हुनुहुन्छ। त्यस्तो प्रसन्न अरू यज्ञ वा दान वा हात्ती घोडाका दानले हुनुहुन्न। त्यसै कारणले गर्दाखेरि जो मनुष्यले कार्तिक महिनामा जस्तो प्रकारले पनि भगवानको पूजा गर्दछन्, जस्तो प्रकारले भगवानको सेवा गर्दछन्, अनि एक श्लोक होस् वा आधा श्लोक होस्, ये कुर्वन्ति कथां विष्णोर् य शृण्वन्ति समाहिता श्लोकं वा श्लोकपादं वा कार्तिके गोशतं फलम। जसले चाहिँ एक श्लोक अथवा आधा श्लोक भए तापनि एकै पाउ विष्णुको कथा लगाउँदछ, श्रवण गर्दछ भने, सावधान भएर श्रवण गर्दछ भने त्यो कथा श्रवणले 100 गौदान गरेको पुण्य फल प्राप्त हुन्छ। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छाडेर मेरा मूर्तिको सामु रही हे मुनि सबै सत्शास्त्रको अवलोकन गर्नु पर्दछ अथवा सुन्नु पर्दछ। हे मुनि श्रेष्ठ, कल्याणार्थ वा लोभ बुद्धिले अर्थात् द्रव्य लाभका लागि भए पनि जो मनुष्य कार्तिक महिनामा हरिको कथा कहन्छ, बताउँदछ अथवा सुन्दछ उसले 101 कुल वंशलाई उद्धार गर्दछ। जो मनुष्य दिनहुँ सत्शास्त्र पुराण आदि सुनेर कार्तिक महिनामा बिताउँदछ उसले आफ्ना सारा पापलाई डढाउँदछ, 10,000 यज्ञ गरेको फल प्राप्त गर्दछ। जो मनुष्य नियम पूर्वक चतुर्मासा भरि नै भगवान विष्णुको कथा श्रवण गर्दछ भने, विशेष गरेर कार्तिक महिनामा अवश्य सुन्ने गर्छ भने उसले 1000औं गाई दान गरेको फल प्राप्त गर्दछन्। हे नारद मुनि, प्रबोधवासरे विष्णु कुरुते यो हरे कथां सप्तद्वीपवती दाने तत्फलम लभते मुने। हरिको जाग्ने दिन यानी कि हरिबोधनी, जो यो दिन जो मनुष्य हरिको कथा भन्न लगाउँदछ, 7औं दीपावलीमा भूमिदान गर्दाखेरि जो फल प्राप्त हुन्छ त्यो फल उसले यसै पटकमा पाउँदछ। यही एकादशीको व्रत गर्न लगाउँदैमा पनि त्यो फल उसले प्राप्त गर्दछ। हे मुनि नारद, भगवान विष्णुको दिव्य कथा सुनेर जो जन
कथावाचक पण्डितलाई आफ्नो सावगास अनुसार पूजन गर्दछ। तिनलाई पछि सनातन लोकमा बास मिल्दछ। पिता ब्रह्माको यस्तो वचन सुनेर नारद मुनिले फेरि भन्न लाग्नुभयो, ब्रह्मे मुहूर्त चोत्थाय एकादश्यां द्विजोत्तम स्नानं चैव प्रकर्तव्यं दन्ताधावन पूर्वकम। हे प्रभु, के अब मलाई हजुरले यस्तो कुरो बताउनुहोस् जस प्रकारले विधि पूर्वक विधि नाम ब्रूहिमे स्वामिन एकादश्याम सुसोत्तम। के भन्न लाग्नुहुन्छ, देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधान श्रवण गराउनुहोस्। जुन विधान पूर्वक व्रत गर्दा जुन प्रकारले फल प्राप्त हुन्छ त्यो कुरा बताउनुहोस्। नारदजीको कुरा सुनेर ब्रह्माजी बताउन लाग्नुहुन्छ, ब्रह्मे मुहूर्त चोत्थाय एकादश्याम द्विजोत्तम। बिहानै ब्रह्म मुहूर्तमा उठेर यानि कि रात्रि रहँदै उठेर सूचिपूर्वक दतिवन लगाइवरिकन आफ्नो नित्य कर्ममा पोखरीमा अथवा कुवामा गएर स्नान गर्ने, अनि त्यस पछाडि भगवान केशवको पूजा गरेर हरिका चरित्रहरूको कथा श्रवण गर्ने। हे भाग्यमानी नारद मुनि, त्यसपछि नियमका लागि हात जोडेर अनेक मन्त्रहरू उच्चारण गर्दै गर्दै भगवानको पाउमा पर्ने। नियमार्थे महाभाग इमाम मन्त्र मुदिरेत एकादश्याम निराहार स्थित्वा हीन हनि परे हयम। हे हरि, एकादशीका दिन निराहार रहेर आउने अर्को दिनमा मात्र म खानेछु। हे पुण्डरीकाक्ष भगवान, हे अच्युत भगवान, मेरो रक्षा गर्नुहोस्। हे प्रभु, मेरो रक्षक हजुर हुनुहुन्छ भनी देवताका पनि देवता चक्र धारण गर्ने भगवान विष्णुको ध्यान गर्दै भगवानलाई अनेक मन्त्रले भनेर भक्तिपूर्वक प्रसन्न चित्तका भएर उपवास अर्पण गर्दै विष्णु भगवानका नजिकैमा रहेर हरि कीर्तन गर्दै रातभर जागरण गर्ने। हे मुनि, त्यो दिन रातभरि जागरण गर्नाले हरि विष्णुका गाना बाजन नाच कीर्तन अथवा हरिका कथाहरूको श्रवण आदि जो जन गर्दछन् त्यो जन पुण्यात्मा पुरुष परन्तुमा तिनै लोकभन्दा माथि रहन्छ। कार्तिकको हरिबोधनीमा धेरै धेरै फूल, धेरै फल, कपुर, अगर अरू सम्पूर्ण पूजा सामग्रीले भगवानको पूजन आदि गर्नु पर्दछ। अनि भन्नुहुन्छ, हे नारद मुनि, वित्त साठ्यम न कर्तव्य सम्प्राप्ते हरिवासरे यस्मात् पुण्य समख्यातम प्राप्यते मुनि सत्तमा। हे नारद मुनि, हरिको बार प्रबोधनी एकादशीको दिनमा नित्य साठ्य यानि कि किफायत नगरिकन पूजा आजा गर्नु पर्दछ, किनकि यस दिन गरेको पुण्यको फल कहिले पनि गनि नसक्ने समान हुन्छ। प्रबोधनीमा जागरण गर्दाखेरि रातभरि नै जसो नाना प्रकारले राम्रा फलहरूले हरिको पूजा गर्नु र बिहानमा शङ्खमा जल, चन्दन, फूल, दूध, दही, चिनी, घिउ, मह मिलाएर जलमा शङ्खमा जल अनेक प्रकारले भगवानलाई पूजा गर्नु, भगवानलाई अर्घ दिनु, जो पुण्य फल समस्त तीर्थहरूमा स्नान गर्नाले प्राप्त हुन्छ, सब प्रकारका दान गरेर प्राप्त हुन्छ, त्यसको करोड गुणा पुण्य फल हरिबोधनीमा अर्घ दिनाले प्राप्त हुन्छ। यस दिन राम्रा अगस्तीका फूलहरूले जो जनार्दनको पूजा गर्दछ, हे मुनि श्रेष्ठ, त्यस्तो पुण्यात्मालाई साक्षात इन्द्रले हात जोडेर प्रणाम गर्नुहुन्छ। हे विप्रेन्द्र, हे नारद मुनि, तपस्याले सन्तुष्ट पारिएका हरिले त्यो कुरा गर्नुहुन्छ जो कुरो अगस्ती फूलहरूले श्रृङ्गारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ। अनि हे कली झगडा यानि कि वर्धन सुल्याहा नारद,
जो जन कार्तिकमा श्रीकृष्णलाई बेलका पत्रहरूले पनि ठुलो भक्तिपूर्वक पूजा गर्दछ, ती सबैले मैले बताए मुक्ति प्राप्त गर्दछ। हे वत्स नारद, जो जन कार्तिकका तुलसीका पत्र पुष्पले जनार्दन भगवानको पूजा गर्दछन्, तिनले 10,000 वर्षदेखि गरी आएका आफ्ना सारा पापहरू खरानी भएर पारिदिन्छन्। दर्शन गरिएका, छोइएका अथवा ध्यान गरिएका, कीर्तन गरिएका, स्तुति गरिएका, रोपिएकी, सेचिएकी र सधैँ पूजा गरिएकी तुलसी कल्याणकारी हुन्छन्। उनी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछ, त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घरमा यानि कि वैकुण्ठमा वास गर्न पाउँदछन्। हे नारद मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछ त्यति 1000 युगसम्म सुकृत पुण्य फैलाउँदै जानेछ। हे नारद मुनि, जुन पुरुषहरूद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा, शाखा प्रशाखाहरूले र उसका बिया र पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छ, ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मने छन् र जो बितिसकेका छन्, ती सब जनको 2000 कल्प वर्षसम्म हरिको घरमा यानि कि वैकुण्ठमा वास हुन्छ। जो मनुष्यहरू कदमका फूलहरूले जनार्दन भगवानको पूजा गर्दछ, भगवान विष्णुको कृपाले ती व्यक्तिहरू यमालय अर्थात् नरकलाई हेर्नु पनि पर्दैन। त्यस प्रकारले कदमको फूल देख्ने बित्तिकै नै भगवान केशव अत्यन्तै प्रसन्न हुनुहुन्छ भनेर ब्राह्मण भन्न लाग्नुहुन्छ नारद मुनिलाई। सबै मनोकामना पूरा गरिदिने हरि भगवानलाई कदमको फूलले पूजा गरेपछि त प्रसन्न भएर फुरुक्क पर्नुका साथै आश्चर्य पर्नुहुन्छ। अनि फेरि वसन्त ऋतुमा पाटलका फूलहरूले गरुडध्वज भगवान विष्णुलाई अत्यन्त भक्तिपूर्वक जो जन पूजा गर्दछ, त्यो जन अवश्य नै मुक्तिलाई प्राप्त गर्दछ। हे नारद मुनि, जो जन मौलसरी अशोक कुसुमका फूलहरूले जगतपति विष्णुको पूजा गर्दछन्, ती जन जबसम्म चन्द्रमा सूर्य रहन्छ तबसम्म शोक सुरता रहित रहन्छ। हे विप्रेन्द्र नारद मुनि, जो जन सेता वा राता वा पहेँला, करवीर वा कनेरका फूलहरूले भगवानको पूजन गर्दछन्, तिनका उपर भगवान केशव 4 युगसम्म प्रसन्न रहनुहुन्छ। जो मनुष्यहरू केशव भगवानका उपर आँपका मन्जरीहरूले चढाउँदछन्, ती भाग्यमानी जनहरू 1 करोड गाईदान गरेको पुण्य फल प्राप्त गर्दछन्। जो जन हरिको पूजा गर्दाखेरि दुबाका मुन्टा चढाउँछन्, उस मनुष्यको त्यस पूजाको 100 गुणा बेसी फल प्राप्त हुन्छ। हे नारद मुनि, आफ्ना भक्तिलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जनहरू शमीका पातहरूले पूजा गर्दछ, तिनीहरू महाघोर डरलाग्दो यमको मार्ग तरेर जान्छन्, पार पाउँदछन् भनेर भन्नुहुन्छ। र यस प्रकारले जो जनले चाहिँ सदैव भगवानलाई यस्तो प्रकारले भोक्ति मुक्ति दिने केशव भगवानलाई रातभरि पूजा गरेर हे ब्राह्मण नारद, भोलिपल्ट बिहानै उठेर प्रशस्त पानीले खलखल स्नान गरेर नदीमा गएर अथवा स्नान गर्दछ भने अनि सन्ध्या जप गरेर त्यही गरिने पूजापाठ आदि प्रातःकालीनमा
क्रिया सारा गरिसकेर अनि घर आएर व्रती मनुष्यहरूले विधिपूर्वक भगवानको पूजा गर्नु अनि व्रतको परिपूर्णताका लागि बुद्धिमान विद्वान ब्राह्मणहरूलाई भोजन गराउनु र भक्तियुक्त चित्तले शिर झुकाएर ती ब्राह्मणको पाउ परि क्षमा याचना गर्नु। त्यसपछि उपरना आदि वस्त्रका साथ गुरुको पूजा गर्नु पर्दछ। गुरुलाई श्रद्धापूर्वक यथेच्छ भोजन गराउनु र भगवानको प्रसन्नताका लागि गुरुलाई दक्षिणा दिनु अनि प्रयत्नपूर्वक झर्को नमानिकन श्रद्धा साथ ब्राह्मणहरूलाई भुइँसित दक्षिणा पनि दिनुपर्दछ। अनि तिनै ब्राह्मणहरूका सामुमै भरसक व्यावहारिक गठगाठ गर्ने पहिलेका नियमहरूलाई प्रतिज्ञा गरेर ब्राह्मणहरूका सामु यस्तो प्रतिज्ञा वचन भनेर तिनीहरूलाई शक्ति अनुसार भेटीघाटी फलफुल जे जस्तो जुर छ उनीहरूलाई दिएर बिदा दिनु। त्यस्तै रहेर हे राजन, राति एक छाक मात्र खाने नियममा रहेको व्रती मनुष्यले पनि ब्राह्मणहरूलाई यथेच्छ भोजन गराउनु पर्दछ। अनि थपेका वा मागेर नखाने व्रतीहरू नियमपूर्वक रहेर कुनै भगवानको ब्राह्मणहरूका साथमा रहेर यस्ता नियमहरू गर्ने जसले चाहिँ अनि यिनै प्रकारले दक्षिणा सहित अनेक प्रकारले गायदान आदि गर्ने अनि उनीहरूले समस्त मनोकामना पूरा गर्नका लागि भगवानको पूजन गरिरहने। अनि त्यस पछाडि हे राजन, त्यस पछाडि उनीहरूले उनी भगवानको चाहिँ सधैँभरि नियम पालना गरिरहने। भगवानलाई प्राप्त गर्नका लागि भगवानलाई चाहिँ उसले जस्तो प्रकारले भगवान प्राप्त खुसी हुनुहुन्छ त्यस्ता नियमहरू सदैव चाहिँ गरिरहने गर्नुपर्दछ। हे राजन, ती बताइएका वस्तुहरू सम्पूर्ण अनुसार नै भगवानलाई पूजा गर्ने अनि ती पूजा गरिसकेपछि भगवानको पूजा सकेपछि ब्राह्मण आदिलाई पूजन गराएर भोजन गराई तिनीहरूबाट सम्पूर्ण व्रत पूर्ण होस् भन्ने आशीर्वाद लिनु पर्दछ। किनकि त्यस्तो अभावको स्थितिमा ब्राह्मणको वचन नै सिद्धिदायक हुन्छ। ब्राह्मण वचनम परिपूर्णमस्तु। अनि ब्राह्मणहरूलाई ढोगेर बिदा दिनु, त्यस पछाडि आफूले भोजन गर्नु पर्दछ। यस्ता प्रकारले चतुर्मास भरि जो वस्तु त्यागेको छ त्यसको समाप्ति गर्ने काम गर्नु। हे राजेन्द्र, जो बुद्धिमान मनुष्य यस प्रकारको आचरण गर्दछ, जो मनुष्य ती दानहरूको अत्यन्त अर्थात् कहिले नसकिने पुण्य फल पाउँदछ, आखिरमा मृत्युपछि जो जन सोझै विष्णुको पूर्व वैकुण्ठमा जान्छन्। हे नृपराजन, जो जन यस्ता प्रकारले अभिज्ञतापूर्वक अर्थात् बीचमा नछोडिकन चतुर्मासको व्रत समाप्त गर्दछ त्यो जन कृतकृत्य हुन्छ, फेरि पनि मृत्यु लोकमा बस्न पाउँदछ। अनि भन्नुहुन्छ, प्राणी भएर जन्मदैन, सधैँ विष्णु लोकमा नै रहिरहन्छ। हे महिपाल, यी सब कुरा विधिपूर्वक बताए बमोजिम गर्यो भने चतुर्मासको नियम परिपूर्ण हुन्छ। तर यदि ती व्रत गलत तरिकाले अर्थात् भनेको भन्दा फरक तरिकाले गर्यो भने व्रतको फल कति पनि प्राप्त हुँदैन। हे राजन युधिष्ठिर, तिमीले मलाई जो कुरा सोध्यौ यो सारा कुरा मैले तिमीलाई बेली विस्तार पूर्वक बताइदिएँ। यो मैले तिमीलाई सुनाएको 24औं एकादशीको महात्म्य। जो जन कार्तिक भरि पाठ गर्दछ अर्थात् वाचन गर्दछ भने ती संयमी ब्राह्मणद्वारा सुन्दछ भने उसले हजारौं गायदान गरेको फल प्राप्त गर्दछ भनेर सौनकादि 88,000 ऋषिहरूलाई यिनै सुतजी महाराजले यो एकादशीको व्रत कथा श्रवण गराउनुभयो। बोलो भक्तवत्सल भगवानको जय, पुराण पुरुषोत्तम भगवानको जय। हामीले पनि यहाँ कुनै भगवान श्री हरिले बताउनु भएको कथा हामीले पनि यहाँ यति बेरसम्म लगाएर
श्रवण गर्यौं। अब सबैले फूल लिएर भगवानको ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तु शरदां सताम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। ओम श्री तत्सत्। अतसि कुसुमोपमेय कान्तिर् यमुना कुलकदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मंगलम न। ओम तत्सत। श्री कृष्णार्पणमस्तु। प्रेम संग बनवला भक्तवत्सल भगवान को जय। पुराण पुरुषोत्तम भगवान को जय। हरि बोधनी एकादशी महात्म्य को जय। लक्ष्मी नारायण भगवान को जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तजनहरू, यति बेलासम्म यो कथा श्रवण गरेर बसिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै साधुवादको अर्पण भन्दै हजुरहरू उनी भगवान श्रीहरिको ध्यान गरिरहनुहोला, स्मरण गरिरहनुहोला, पूजा अर्चन गरिरहनुहोला, भगवानको सदैव कृपा प्राप्त गरिरहनुहोला भन्दै हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा सदैव रहिरहनुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला अनि नजिकै रहेको यो बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला अनि त्यस पछाडि नोटिफिकेसन अलमा राख्नुहोला अनि हामीसँग सदैव जोडिएर रहिरहनुहोला भन्दै हजुरहरूको दिन मङ्गलमय बितोस्, आनन्दमय बितोस्, भगवानको कृपा सदैव रहिरहोस् भन्दै म प्रस्तोता दिपढुङ्गाना बिदा हुन चाहन्छु। हवस् त, बिदा दिनुहोस्। जय जय श्री राधेश्याम। जय श्री कृष्ण। जय श्रीमन्नारायण।